हेलो एभ्रिवान, आज हामी कुरा गर्छौँ सिकल सेल डिसअर्डरको बारेमा। यो सिकल सेल डिसअर्डर भनेको के रे? यो के हो त? सिकल सेल डिसअर्डर भनेको एउटा हेमोग्लोबिनको डिसअर्डर हो। यसमा के हुन्छ त? यसमा के हुन्छ भन्दाखेरि जस्तै नर्मल्ली बिटा चेनमा 6th पोजिसनमा ग्लुटामिक एसिड हुन्छ। के हुन्छ? ग्लुटामिक एसिड बिटा चेनमा 6th पोजिसनमा ग्लुटामिक एसिड हुन्छ। तर यो ग्लुटामिक एसिडलाई भेलाइनले के गर्छ त? रिप्लेस गर्छ, सब्स्टिट्युट गर्छ। त्यतिखेर के हुन्छ त? हेमोग्लोबिन एस बन्छ। अब यही हेमोग्लोबिन एस को कारणले हुने कन्डिसनलाई हामीले के भनिन्छ त? सिकल सेल डिसअर्डर। अब यो हेमोग्लोबिन एस कस्तो छ भन्दाखेरि यो अक्सिजन कम भयो भने के हुन्छ त? पोलिमेराइजेसन हुन्छ। पोलिमेराइजेसन हुन्छ र यो के हुन्छ त? सिकल सेप हुन्छ। सिकल सेप हुन्छ। अब यो सिकल सेप भएपछि यसले के गर्छ त? ब्लड भेसलमा गएर यो के हुन्छ त? यसरी सिकल सेप हुन्छ, ब्लड भेसलमा गएर जम्मा हुन्छ अनि यस के हुन्छ त? अक्लुजन गराउँछ, भास्कुलर और भासो अक्लुजन बनाउँछ। त्यसले गर्दाखेरि के हुन्छ त? अक्सिजन पास हुन पाउन वा अर्को के हुन्छ त? हेमोलाइसिस पनि हुन्छ। ब्लड सेलको हेमोलाइसिस पनि हुन्छ। पछि यसलाई के गर्छ त? स्प्लिनले डिस्ट्रोय गर्छ। ठीक छ। अब यस्तो कन्डिसनको बारेमा आज हामी कुरा गर्छौँ। त्यसलाई के भनिन्छ त? सिकल सेल डिसअर्डर। सिकलिङ सिन्ड्रोम और सिकल सेल डिसअर्डर आर क्यारेक्टराइज बाई द प्रेजेन्स अफ हेमोग्लोबिन एस। त्यसलाई के भन्छ? सिकल हेमोग्लोबिन which impart the sickle cell, जसले के हुन्छ? सिकल सेप दिन्छ कला आरबिसी ला के गर्दाखेरि इन रिड्युस अक्सिजन टेन्सन रिड्युस हुँदाखेरि आरबिसी ला के गराउँछ त? सिकल सेप गराउँछ। के का कारणले? प्रेजेन्स अफ हेमोग्लोबिन एस result from the substitution of align in place of glutamic acid in the 6th position of beta chain alter the solubility characteristic of hemoglobin resulting in polymerization। जस्तो नर्मल हेमोग्लोबिन को सोलुबिलिटी जस्तो छ नि यसको हेमोग्लोबिन एस को सोलुबिलिटी के हुन्छ त? डिक्रिज हुन्छ अनि के गराउँछ त? यसले पोलिमराइजेसन इन द एब्सेन्स अफ अक्सिजन which depend upon the oxygen tension। अब यो होमोजाइगस पेशेन्ट र हेटेरोजाइगस भन्ने, होमोजाइगस भन्ने के हो त? सेम एउटा जिन प्यारेन्टबाट वान प्यारेन्ट र अर्को फ्रम अर्को प्यारेन्टबाट आउने हो। त्यतिखेर आउँदाखेरि दुईटै जिन हेमोग्लोबिन एस जिन आहान भने सिकल सेल जिन आहान भने त्यतिखेर के हुन्छ त? होमोजाइगस स्टेट हुन्छ, सेभर कन्डिसन हुन्छ, सिकल सेल डिजिज हुन्छ र यसले के गर्छ त? डिफ्रेन्ट कन्डिसनहरू मेनिफेस्ट गर्छ। र अर्को हेटेरोजाइगस एउटा सिकल सेल जिन हो र अर्को नर्मल जिन हो भने त्यतिखेर के हुन्छ त? क्यारियर स्टेट और हेटेरोजाइगस स्टेट हुन्छ। हेमोग्लोबिन ए र हेमोग्लोबिन एस दुईटै हुन्छन् अनि के हुन्छ त? सिम्पटम्सहरू त्यति धेरै हुँदैन, सिम्पटम्स ल्याकिङ हुन्छ। पर्सन के हुन्छ? एसिम्प्टोमेटिक र यसलाई के भनिन्छ त? क्यारियर स्टेट भनिन्छ। यो के भयो त? डिजिज कन्डिसन हो, क्यारियर स्टेट। अब हेर त, रेड ब्लड सेलमा के छ? हेमोग्लोबिन एस छ। अक्सिजन प्रेजेन्स हुँदा नर्मल केही हुँदैन। जब अक्सिजन कम हुन्छ, डिअक्सिजनेसन हुन्छ, त्यतिखेर के हुन्छ त? सिकल सेप हुन्छ। सिकल सेप के हुन्छ त? सिकल सेप हुन्छ। सिकल सेप हुनु के कारणले हो त? पोलिमराइजेसन हुन्छ। पोलिमराइजेसनले गर्दाखेरि के हुन्छ त? सिकल सेप हुन्छ रेड सेल। त्यसले के गर्छ त? रिड्युस डिफर्मेबिलिटी अफ सिकल सेल एन्ड इन्क्रिज द एड्रेन्स टु द भास्कुलर इन्डोथेलियम। भास्कुलर इन्डोथेलियममा गएर के हुन्छ त? एट्याच हुन्छ, जसले के गर्छ त? भासो अक्लुजन क्रिएट गर्छ। के भयो? भासो अक्लुजन ब्लक गरिदियो नि त है, भासो अक्लुजन सिकल सेप। अनि यो के हुन्छ त? अक्सिजन पाएपछि के हुन्छ त? रिटर्न टु द नर्मल सेप हुन्छ। तर यो रिपिटली अक्सिजन पाउने नपाउने, नर्मल सिक्लिङ गर्दाखेरि के हुन्छ त? मेम्ब्रेन ड्यामेज हुन्छ। मेम्ब्रेन ड्यामेज भएपछि के हुन्छ त? इरिभर्सिबल सिकल रेड सेल हुन्छन्, जसले पनि भासो अक्लुजन गराउँछ र डिस्ट्रक्सन कहाँ हुन्छ त? स्प्लिनमा हुन्छ। यो के भयो त? प्याथोजेनेसिस भयो। अब डिसअर्डर कति छ? दुईटा टाइपको छन्। एउटा सिकल सेल डिजिज भनिन्छ र अर्को सिकल सेल ट्रेट भनिन्छ यसको डिसअर्डरलाई। अब सिकल सेल डिजिजमा हेर त, डिजिज पनि डिफ्रेन्ट टाइपको छ। जस्तै सिकल सेल एनिमिया, यसमा के हुन्छ त? बोथ जिन चाहिँ के हुन्छ त? सिकल हेमोग्लोबिन बनाउने के हुन्छ त? हेमोग्लोबिन एस जिन र बोथ जिन चाहिँ के हुन्छ? सिक्लिङ हेमोग्लोबिन और सिकल हेमोग्लोबिन बनाउने जिन के हुन्छ त? इनहेरिटेड हुन्छ दुईटै प्यारेन्टबाट। त्यो जिनलाई के भनिन्छ त? सिकल सेल जिन। यो के हो त? सिकल सेल
जिन जसले के बनाउँछ हेमोग्लोबिन एस बनाउँछ दुईटै प्यारेन्टबाट यही जिन इनहेरिटेड हुन्छ भने त के भयो होमोजाइगस स्टेट भयो यतिखेर हामी हेमोग्लोबिन ए बन्दैन भएको हेमोग्लोबिन एस हुन्छ र यसको जेनोटाइप के हुन्छ त बिटा एस यसरी डिनोट गरिन्छ सिकल सेल जिनलाई हुन्छ यो कन्डिसन के हो त सिकल सेल एनिमिया अर्को के हुन्छ यही सिकल सेल एउटा प्यारेन्टबाट सिकल सेल जिन आयो अर्को प्यारेन्टबाट बिटा जिन आयो कि म्युटेट छ वा कि रिड्युस छ यसको सिन्थेसिस कि म्युटेसन भएर कम्प्लिटली लस भयो कि म्युटेसन भएर रिड्युस भयो भने सिन्थेसिस त्यसको आधारमा पनि सिकल सेल बिटा थ्यालेसेमिया भनिन्छ सिकल सेल प्लस बिटा थ्यालेसेमिया अब यसलाई डबल हेटेरोजाइगस दुईटै फरक छन् एउटा सिकल सेल जिन एउटा बिटा थ्यालेसेमियाको जिन यसलाई के भयो डिफरेन्ट फरक जिन छन् के भयो हेटेरोजाइगस स्टेट भयो अब यो दुईटा टाइप छ यदि सिकल सेल जिन चाहिँ कम्प्लिटली एब्सेन्ट छ सरी यदि बिटा चेन चाहिँ कम्प्लिटली सिन्थेसिस एब्सेन्ट भयो भने त्यसलाई के भनिन्छ सिकल सेल एन्ड बिटा जेरो थ्यालेसेमिया यसलाई के भनिन्छ सिकल सेल बिटा जेरो थ्यालेसेमिया भनिन्छ अब यसमा के हुन्छ त हेर त यसमा एउटा सिकल सेल जिन छ अर्को बिटा जिन चाहिँ एब्सेन्ट छ कम्प्लिटली बिटा चेनको सिन्थेसिस कम्प्लिटली एब्सेन्ट छ त्यस्तो कन्डिसनलाई सिकल सेल बेटा जेरो थ्यालेसेमिया अर्को के छ त सिकल सेल जिन छ अर्को चाहिँ म्युटेटेड छ बिटा जिन जसले गर्दाखेरि बिटा चेनको सिन्थेसिस कम्प्लिटली एब्सेन्ट छैन तर रिड्युस छ त्यसलाई के भने सिकल सेल बिटा प्लस थ्यालेसेमिया यो के भयो त डिस अर्को के हुन सक्छ त यो सिकल सेल हेमोग्लोबिन एस छ नि यो कम्बाइन हुन सक्छ अरु हेमोग्लोबिनसँग र डिजिज बनाउँछ जस्तै हेमोग्लोबिन एस डी सँग हेमोग्लोबिन एस डी डिजिज सी सँग हेमोग्लोबिन एस सी डिजिज र ई सँग हेमोग्लोबिन एस ए डिजिज यो के भयो त सिकल सेल डिजिज हुने कारण कति हुन्छ एउटा सिकल सेल एनिमिया भयो अर्को बिटा थ्यालेसेमियासँग कम्बाइन भयो सिकल सेल बिटा थ्यालेसेमिया अर्को चाहिँ डिफरेन्ट भेरिएन्टसँग पनि कम्बाइन भएर हुन सक्छ अर्को छ ट्रेट यो के हो त क्यारियर स्टेट हो एउटा जिन बिटा एउटा जिन चाहिँ के छ त सिकल सेल जिन छ अर्को चाहिँ नर्मल छ भनेपछि के हुने भयो यहाँ हेमोग्लोबिन ए को पनि सिन्थेसिस हुने भयो हेमोग्लोबिन एस को पनि सिन्थेसिस हुने भयो दुईटैको सिन्थेसिस यो हेटेरोजाइगस स्टेट यस्तो कन्डिसनलाई के भनिन्छ त क्यारियर स्टेट अब यसको जेनोटाइप के हुने भयो त बिटा एस र बिटा हो यस्तो के हुने भयो जेनोटाइप हुने भयो एउटा प्यारेन्टबाट यो सिकल सेलको जिन आयो अर्कोबाट नर्मल जिन आयो त्यसले गर्दाखेरि के भयो सिन्थेसिस नर्मल छ त्यसले गर्दा एसिम्प्टोमेटिक छ त्यसलाई चाहिँ हामीले के भन्छ सिकल सेल ट्रेट यसले के गर्छ क्यारी गर्न सक्छ त्यो डिजिज कन्डिसनमा छ ट्रान्सफ्युजन चाहिँदैन अब सिकल सेल एनिमियाको साइन एन्ड सिम्पटम्स फेटिग एन्ड विकेस हुने भयो फ्रिक्वेन्ट इन्फेक्सन हुने भयो पेन क्राइसिस हुने भयो स्वेलिङ इन ह्यान्ड एन्ड फेट हुने भयो पेल स्किन र जन्डिस हुने भयो डिले ग्रोथ सर्टनेस अफ ब्रेथ र भिजन प्रब्लम हुनु भयो अब ल्याबमा कसरी डिटेक्सन गर्ने ल्याबमा हामीले पेरिफेरल ब्लड स्मेयर बनाउने इडिटिएफ ब्लडमा ब्लड कलेक्ट गर्ने त्यसपछि के गर्ने पेरिफेरल ब्लड स्मेयर बनाउने पेरिफेरल ब्लड स्मेयरमा के हुन्छ त हेमोग्लोबिनको कन्सन्ट्रेसन डिक्रिज हुन्छ मोडरेटली 6 देखि 9 ग्राम पर डिएल हुन्छ त्यसले के गराउँछ त मोडरेट एनिमिया देखाउँछ अनि एनिमिया इज के हुन्छ त नर्मोसाइटिक नर्मोक्रोमिक यो त अक्सिजन कम भएको कन्डिसनमा मात्रै सिकल सेल देखिने है नर्मोसाइटिक नर्मोक्रोमिक अनि 5 to 10% टोटल आरबिसी छ त्यसको 5 to 10% के हुन्छ त सिकल सेल हुने रहेछ रेटिकुलोसाइट काउन्ट इन्क्रिज हुन्छ टार्गेट सेल देखिन्छन् बिटा थ्यालेसेमियाको केसमा सिकल सेल बिटा थ्यालेसेमियाको केसमा टार्गेट सेल देखिने भयो के देखिने रे टार्गेट सेल अब ल्युकोसाइटोसिस पनि माइल्ड हुने रहेछ प्लेटलेट आर रेज अर डिक्रिज ड्युरिङ भासो अक्लुजन हुँदाखेरि डिक्रिज हुने सक्छन् अरु बेला इन्क्रिज अदरमा हेर त ESR के हुने रहेछ लो ESR किन लो हुने त सिकल सेप छ आरबिसी जसले गर्दाखेरि के हुन्छ त रोलेक्स फर्मेसन गर्न दिदैन रोलेक्स फर्मेसन गर्न टाइम लाउँछ र यो टाइम लागेपछि सेडिमेन्टेसन हुन पनि टाइम लाउँछ त्यसैले ESR के हुन्छ त लो हुन्छ अर्को अनकन्जुगेटेड बिलिरुबिन इन्डाइरेक्ट बिलिरुबिन इन्क्रिज हुन्छ के कारणले हेमोलाइसिसको कारणले र अर्को फाइब्रिनोजिन एन्ड फ्याक्टर आर लो हैन हाई हो आर हाई हुन्छ के हुन्छ लो हैन हाई हुन्छ किन हाई हुन्छ त्यो त इन्फ्लामेसनले गर्दाखेरि इन्फ्लामेसनको रेस्पोन्स इन्फ्लामेटरी रेस्पोन्सले गर्दाखेरि के हुन्छ त फाइब्रिनोजिन एन्ड फ्याक्टर आर हाई हुन्छ अब आइडेन्टिफिकेसन कसरी गर्ने त यदि सिकल सेल छ कि छैन पोजिटिभ हो कि नेगेटिभ हो तर यो क्यारियर हो कि डिजिज कन्डिसन हो भनेर पत्ता लगाउन सकिन्न त्यसको लागि हामीले स्लाइड टेस्ट गरिन्छ
2% सोडियम मेटाबाइसल्फाइड युज गरिन्छ। इक्वल भोल्युममा मिक्स गरिन्छ। 37 डिग्री सेल्सियसलाई 1 आवर राखिन्छ र त्यसपछि के गरिन्छ, स्लाइडमा 1 ड्रप राखेर कभर स्लिपले कभर गरेर हेरिन्छ। अब हेर्दाखेरि यो त अक्सिजन रिड्युस गर्ने रिएजेन्ट हो, केमिकल हो, त्यसले गर्दाखेरि अक्सिजन रिड्युस भयो भने सिकल सेप हुन्छ। सिकल सेप देखिन्छ कि देखिन्न भने यसले चाहिँ क्यारियर र डिजिज कन्डिसनलाई छुट्याउन सक्छ, सक्दैन, यसले छ कि छैन मात्रै भन्छ। अर्को सोल्युबिलिटी टेस्ट छ, त्यसमा सोडियम डाइथायोनाइड भन्ने केमिकल युज गरिन्छ। 1:100 को रेसियोमा मिक्स गरिन्छ, फ्यु मिनट राखिन्छ अनि यसले के गर्छ त आरबिसीलाई लाइस गर्छ। लाइस गरेपछि हेमोग्लोबिन एस छ भने बाहिर आउँछ। यदि हेमोग्लोबिन एस त इन्सोलुबल हो, यसको सोलुबिलिटी डिक्रिज भयो, यदि इन्सोलुबल हुन्छ र प्रिसिपिटेट अर क्लाउडिनेस अर डार्क ब्यान्डहरू देखिन्छ यदि हेमोग्लोबिन एस छ भने। र अर्को हाई पर्फर्मेन्स लिक्विड क्रोमाटोग्राफीले के गर्छ त हेमोग्लोबिन एस चाहिँ डिटेक्ट गर्छ। यो चाहिँ के छ त कन्फर्मेट्रीको लागि यो बेस्ट चाहिँ यो एचपिएलसी, यसले चाहिँ क्यारियर र डिजिज कन्डिसन मात्रै पत्ता लगाउँछ। यसरी हामीले सिकल सेल डिसअर्डरको बारेमा पनि कम्प्लिटली जानिसक्यौँ, बुझिसक्यौँ र त्यसरी अब यो नोट गर्नु होला। त्यसै गरेर आफूलाई चाहिने कति चाहिन्छ आफ्नो सिलेबस अनुसार त्यो चाहिँ नोट गर्नु होला र यस्तै भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नु होला।